बाबा पधारे बोलते ध्वनियों, ब्रह्म से शिव बाबा पधारे बोलते ध्वनियों, ब्रह्मा मुख से मधुर वाणी बोलते ध्वनियों, ब्रह्म से शिव बाबा पधारे ओम ओम। ओम की इस मधुर ध्वनि से किया परिवर्तन, प्रेम शांति सिखा के बदला सभी का जीवन। आदिदेव प्रजापिता श्री बोलते ध्वनियों, ब्रह्ममुख से मधुर वाणी बोलते ध्वनियों, ब्रह्म से शिव बाबा पधारे ओम ओम। सोहनी सूरत मोहनी मूरत ज्ञान के मोती, भव्य मुख पर चंद्रमासी चमकती ज्योति, दिव्य दर्शन दिव्य वाणी बोलते ध्वनियों, ब्रह्ममुख से मधुर वाणी बोलते ध्वनियों, ब्रह्म से शिव बाबा पधारे ओम ओम। विश्व में थी पाप की जब घटा छाई, तब विभूति आप जैसी धरती पे आई। एक तार में बंध के सारे बोलते ध्वनियों, ब्रह्ममुख से मधुर वाणी बोलते ध्वनियों, ब्रह्म से शिव बाबा पधारे बोलते ध्वनियों, ब्रह्ममुख से मधुर वाणी बोलते ध्वनियों, ब्रह्म से शिव बाबा पधारे ओम ओम।
शान्ति ओम शांति ओम शान्ति ओम शान्ति ओम शान्ति। आज मिति 2077 आषाढ़ महीना 4 गते बिहिबार, तारिख 18/6/2020। बाबाको साकार वाणी मुख्य सारमा छ, मिठे बच्चे बाबाले तिमीलाई नयाँ दुनियाँको लागि राजयोग सिकाइरहनु भएको छ। राजयोग सिकाइरहनु भएको छ। त्यसैले यस पुरानो दुनियाँको विनाश पनि अवश्य हुनु छ। त्यसैले यस पुरानो दुनियाँको विनाश पनि अवश्य हुनु छ। मिठे बच्चे बाबाले तिमीलाई नयाँ दुनियाँको लागि राजयोग सिकाइरहनु भएको छ। त्यसैले यस पुरानो दुनियाँको विनाश पनि अवश्य हुनु छ। प्रश्न: मनुष्यहरूमा कुन चाहिँ एउटा राम्रो बानी परेको छ? तर त्यसबाट पनि प्राप्ति हुँदैन। तर त्यसबाट पनि प्राप्ति हुँदैन। बाबाले प्रश्न सोध्नुभयो। बानी त राम्रो परेको छ, तर त्यो बानीबाट पनि प्राप्ति हुँदैन। त मनुष्यहरूमा कुन चाहिँ बानी त्यस्तो परेको छ होला? त्यो बानी त राम्रै हो, तर त्यसबाट पनि प्राप्ति हुँदैन भन्नुभयो। त्यो प्राप्ति नहुने बानी हैन। अब कुन चाहिँ बानी परेको छ तर प्राप्ति चाहिँ हुँदैन, के होला? पूजा गर्छन्, घन्टी बजाउँछन् हैन। दुःख परे बेला हे भगवान भन्छन्, त्यो त नराम्रो त होइन, तर त्यसबाट फेरि प्राप्ति छैन। जानेर गरेन। उत्तर छ: मनुष्यहरूमा भगवानलाई याद गर्ने मानव बानी परेको छ। मनुष्यहरूमा भगवानलाई याद गर्ने मानव बानी परेको छ। जब कुनै कुरा हुन्छ भने भनिदिन्छन्। के भनिदिन्छन्? जब केही कुरा भयो भने हैन, के भन्छन्? हे भगवान हैन, मुखले के भन्छन्? हे भगवान हैन। जब कुनै कुरा हुन्छ भने भनिदिन्छन् हे भगवान हैन। सामुन्ने शिवलिङ्ग आउँछ हैन। सामुन्ने के आउँछ? शिवलिङ्ग आउँछ। हे भगवान भन्ने बित्तिकै अगाडि बुद्धिमा के आउँछ? के याद आउँछ? हैन, त्यही ठुलो शिवलिङ्ग जुन बनाएको छ, जुन शिवलिङ्गको पूजा गरिन्छ, त्यही नै रूप मनुष्यको बुद्धिमा, मन बुद्धिमा याद आउँछ। सामुन्ने शिवलिङ्ग आउँछ, तर
यथार्थ पहिचान नहुनको कारणले। सामुन्ने शिवलिङ्ग आउँछ तर यथार्थ पहिचान नहुनको कारणले प्राप्ति हुँदैन। प्राप्ति हुँदैन। फेरि भन्छन् प्राप्ति नभएपछि के भन्छन्? प्राप्ति नभएपछि फेरि के भन्छन्? हे राम त भनिसके। हे राम हे भगवान भनिसके हैन। भगवान भनिसकेपछि अब भगवान भनेपछि अगाडि जुनसुकै हैन, अब मूर्ति शिवलिङ्ग हुन्छ यताउता त याद आउँछ। तर याद आए पनि अब प्राप्ति स्मरण अथवा पहिचान त छैन, यथार्थ ज्ञान त छैन। यथार्थ ज्ञान नहुनको कारणले प्राप्ति हुँदैन। प्राप्ति नभएपछि फेरि के भन्छन्? हेरेन भन्छ हैन। प्राप्ति हुँदैन। फेरि भन्छन् सुख दुःख सबै उहाँले नै दिनुहुन्छ। फेरि भन्छन् सुख दुःख सबै हैन उहाँले नै दिनुहुन्छ। प्राप्ति नभएपछि यसमा पनि भगवानकै मर्जी होला भन्छन् हैन। आफूलाई प्राप्ति भएन, सुखको प्राप्ति भएन हैन, दुःखको मेटिएन, समाप्ति भएन भने अब यो पनि भगवानकै मर्जी हो, उपरवालाकै मर्जी हो हैन। उसैले सुख दिन्छ, उसैले हैन दुःख दिन्छ भनेर भनिदिन्छन्। त सुख दुःख फेरि भन्छन् सुख दुःख सबै उहाँले नै दिनुहुन्छ। तिमी बच्चाहरूले अब यस्तो भन्न सक्दैनौ। तिमी बच्चाहरूले अब यस्तो भन्छौ? भन्छ भन्दैन? दुःख पर्यो भने बाबाले दुःख दिनुभएको भन्नुहुन्छ? के भन्नुहुन्छ? अब पनि दुःख पर्यो भने भगवानले दुःख दिए हैन। सुख पनि भगवानले दिए, दुःख पनि भगवानले दिएका हुन्। यो सबै विघ्न आएको छ, परीक्षा आएको छ, समस्या आएको छ हैन। भगवान तिमीले यस्तो किन गरेका हौ? दुनियाँले त भन्छन्, हामीले भन्छ कि भन्दैन? हामीले त भन्ने कुरो भएन हैन। बाबा भन्नुहुन्छ तिमी बच्चाहरूले अब यस्तो भन्न सक्दैनौ। किनकि दुःख कसरी प्राप्त हुन्छ, सुख कसरी प्राप्त हुन्छ भन्ने त्यो ज्ञान मिलेको छ, त्यो पहिचान भएको छ। सुख केले हुने हो, दुःख केले हुने हो हैन। त्यसैले अब सुख र दुःखको दुईटैको हैन जिम्मेदार भगवानलाई मान्नु भएन। अगेन त्यसको जिम्मेदार त आफै हो नि, कि भगवान हो? हामी आफै हौँ। अच्छा, ओम शान्ति। बाबा जसलाई रचयिता भनिन्छ, कसको रचयिता? नयाँ दुनियाँको रचयिता। नयाँ दुनियाँलाई भनिन्छ स्वर्ग वा सुखधाम। नाम भन्छन् तर बुझ्दैनन्। कृष्णको मन्दिरलाई पनि सुखधाम भन्छन् हैन। सुखधाम भन्छन्। मन्दिरलाई पनि के भन्छन्? बाबा धाम, फलानु धाम हैन, सुखधाम भन्छन्। अब त्यो त भयो सानो मन्दिर हैन। कृष्ण त विश्वका मालिक थिए। विश्वका मालिकको सानो मन्दिर एउटा बनाएर राखेका हुन्छन्। त्यो मन्दिरमा कता कता नाम, ठाउँ अनुसारको नाम फरक फरक पनि राखेका हुन्छन् हैन। कसैले कुनै भन्छन् त अब द्वारिका धाम भन्छन्, त्यहाँ पनि कृष्णकै मन्दिर छ हैन। श्रीनाथ भन्छन्, त्यहाँ पनि फेरि कसको हैन? श्री कृष्णकै मूर्ति छ हैन, विष्णुको, नारायणको मूर्ति छ। कहीँ फेरि सुखधाम पनि भन्छन् भन्नुहुन्छ बाबा, तर त्यो त भयो सानो मन्दिर। बेहदको मालिकलाई मानो हदको मालिक बनाइदिन्छन्। कृष्णको सानो मन्दिरलाई सुखधाम भन्छन्। बुद्धिमा यो आउँदैन, उनी त विश्वको मालिक थिए, यहाँ नै थिए। तिमीलाई पनि पहिला केही थाहा थिएन, बाबालाई त सबै थोक थाहा छ। तिमीलाई त केही पनि थाहा थिएन हैन। थाहा थियो त? बाबालाई त सबै थोक थाहा छ।
दुनियाँमा त यो पनि कसैलाई थाहा छैन ब्रह्मा विष्णु शङ्कर को हुन्। शिव त हुनुहुन्छ उच्च भन्दा उच्च भगवान। ठिक छ, फेरि प्रजापिता ब्रह्मा कहाँबाट आए? कहाँबाट आए? हैन, शिव त हुनुहुन्छ उच्च भन्दा उच्च भगवान, फेरि प्रजापिता ब्रह्मा कहाँबाट आए? हुन् त मनुष्य नै हुन्। प्रजापिता ब्रह्मा त अवश्य यहाँ नै हुनु पर्छ हैन। प्रजापिता ब्रह्मा त कहाँ हुनु पर्यो? प्रजा कहाँ छन्? प्रजा कहाँ छन्? प्रजा यो सृष्टिमा छन् भने प्रजापिता पनि कहाँ हुनु पर्यो त? यही नै हुनु पर्यो। जहाँ माथि आकाशमा देखाउँछन् त्यहाँ त प्रजै छैन नि त, त्यहाँ प्रजापिता क्या र हुने? त बाबा भन्दै हुनुहुन्छ ब्रह्मा त अवश्य यहाँ नै हुनुपर्छ, जसद्वारा ब्राह्मण पैदा हुन्छन्। प्रजापिताको मतलब नै हो मुखद्वारा एडाप्ट गर्ने। तिमी हौ मुख वंशावली। अब तिमीलाई थाहा छ कसरी ब्रह्मालाई बाबाले आफ्नो बनाएर मुख वंशावली बनाउनु भएको छ। ब्रह्मालाई शिव बाबाले पहिला आफ्नो बनाउनु भयो हैन। फेरि ब्रह्माको द्वारा हामी ब्राह्मणहरूलाई हैन मुख वंशावली बनाउनु भयो, रच्नु भयो। ब्रह्मा मुखद्वारा हामीलाई रच्नु भयो, यिनमा प्रवेश पनि गर्नुभयो। फेरि भन्नुभयो यी मेरा बच्चा पनि हुन्। शिव बाबाको पहिलो बच्चा को? ब्रह्मा, किनकि पहिला त शिव बाबाले ब्रह्मालाई नै रच्नु भयो नि, त ब्रह्माको द्वारा फेरि हामी सबैलाई रच्नु भयो। तिमीलाई थाहा छ ब्रह्मा नाम कसरी रहन गयो, कसरी पैदा भए? यो अरू कसैले जान्दैन, केवल महिमा गाउँछन्। परमपिता परमात्मा उच्च भन्दा उच्च हुनुहुन्छ, तर यो बुद्धिमा कसैको आउँदैन। उच्च भन्दा उच्च बाबा हुनुहुन्छ। हामी सबै आत्माहरूका उहाँ के हुनुहुन्छ? पिता हुनुहुन्छ। उहाँ पनि बिन्दु रूप नै हुनुहुन्छ। उहाँमा सृष्टिको आदि मध्य अन्तको ज्ञान छ। भले बिन्दु रूप हुनुहुन्छ तर के हुन्छ? के छ? सृष्टिको आदि मध्य अन्तको ज्ञान छ। यो ज्ञान पनि तिमीलाई अहिले मिलेको छ, पहिला अलिकति पनि यो ज्ञान थियो त? आत्माको अपन जाने थिएन, परमात्माको प पनि जाने थिएन हैन र? अलिकति पनि थिएन। अब आत्मा आत्मा त भनिन्थ्यो तर नभन्ने होइन, आत्मा अमर छ विनाशी छ हैन भन्ने त भनिन्थ्यो, तर त्यो आत्माको सही पहिचान थिएन। आत्मा कस्तो छ, आत्मा कहाँ बस्छ, म आत्मा हो भन्ने ज्ञान थिएन। शास्त्रहरूमा अझै पनि पढ्यो भने के भन्छ? आत्मा हृदयमा छ। आत्मा हृदयमा छ हैन? अब आत्मा हृदय छ भने, आत्मा हृदयमा छ भने के हैन? अब मन बुद्धि कहाँ छ? मन बुद्धि कहाँ छ त हैन? बाबाले भन्नुहुन्छ अब यो अहिले त मेडिकल साइन्सले पनि धेरै प्रुफ गरेर देखाएछ नि त हैन? हृदय भनेको त मुटु हो। मुटुबाट त सबै सम्पूर्ण शरीरमा ब्लड सर्कुलेसन हुने पो काम हुन्छ। त्यो धड्कन बढ्ने भएको भएर त्यसैलाई ढुकढुक गर्छ नि त्यो मुटु चल्दाखेरि, हो त्यसैलाई आत्मा भनेको हैन? तर त्यो ढुकढुक गर्ने थोरै न आत्मा हो। आत्मा त सोच्न सक्ने क्षमता, निर्णय गर्न सक्ने हैन? आत्मा यहाँ छ, भ्रिकुटीको बिचमा छ भन्ने त्यसका कई प्रमाणहरू छन् नि, तर त्यही पनि मनुष्यको समझमा अझै आउँदैन। त बाबा भन्नुहुन्छ तिमीलाई त यो सारा ज्ञान पहिला थिएन, अहिले यो ज्ञान मिलेको छ। त अहिले तिमी के बनेका छौ? समझदार बनेका छौ, जानेका छौ बाबा ज्ञानका सागर हुनुहुन्छ, जसले हामीलाई ज्ञान सुनाउनुहुन्छ, पढाउनुहुन्छ। यो राजयोग हो नै सतयुग नयाँ दुनियाँको लागि, त्यसैले अवश्य पुरानो दुनियाँको विनाश हुनुपर्छ हैन? हामीले सिकिरहेको छौँ नयाँ दुनियाँको लागि राजयोग भने, त यो दुनियाँ त के हुनु पर्यो? विनाश हुनु पर्यो नि
यो दुनियाँको विनाश नभए त फेरि नयाँ दुनियाँ आउनै सक्दैन। त त्यसको लागि यही दुनियाँको विनाशको लागि नै यो महाभारत लडाईँ हो। अब देश देशको युद्ध सुरु भइसकेको छ, चाइना इन्डियाको युद्ध सुरु भइसकेको छ होइन। अब त त्यो अब मनुष्य आत्माहरू अब के गर्ने त, एकअर्कामा कुनै पनि परिस्थिति कुनै पनि समस्या आउँछ भने मनुष्यले त्यसको दोषी एकअर्कालाई बनाउँछन्। फलानु देशले फलानुको कारणले गर्दा म आफूलाई दोषी कसरी ठान्दैन होइन। प्रत्येक व्यक्तिले आफूलाई दोषी ठान्ने भने त परिवर्तन हुन्थ्यो नि त होइन। हाम्रो संस्कार, हाम्रो बोलीचाली, हाम्रो कर्म, हाम्रो व्यवहार होइन, हाम्रो आचरण सही भएन, त्यसले गर्दा यो परिस्थिति आयो। त प्रत्येक व्यक्ति यसमा दोषी छ, प्रत्येक व्यक्ति जिम्मेवार छ। एउटा व्यक्ति मात्रै होइन, कुनै एउटा सम्प्रदाय मात्रै होइन, कुनै एउटा राज्य मात्रै होइन, विश्वका प्रत्येक व्यक्ति यसमा के छन्, भागीदार छन्। त व्यक्तिले यदि आफूलाई चाहिँ नि त्यसको जिम्मेदार ठान्थ्यो भने त परिवर्तन गर्थ्यो नि त। तर अर्कालाई जिम्मेदार ठान्छ, फलानाले गर्दा यस्तो भयो भनेर। त्यही भएर फेरि राज्य होइन, देश आपसमा के गर्छन्, लड्छन्। त यो महाभारत लडाईँ त बाबाले भन्नुहुन्छ हुनै छ होइन। किनकि नयाँ दुनियाँ पनि स्थापना हुनु छ र यो पुरानो दुनियाँको विनाश पनि हुनु छ। आधार कल्पदेखि लिएर तिमीले भक्ति मार्गको शास्त्र पढ्दै आएका हौ। अहिले त बाबासँग डाइरेक्ट सुन्छौ। बाबाले कुनै शास्त्र बसेर सुनाउनुहुन्न। जप तप गर्नु, शास्त्र आदि पढ्नु, यो सबै भक्ति हो। अब भक्तहरूलाई भक्तिको फल मिल्नुपर्छ, किनकि मेहनत गर्छन् नै भगवानसँग मिल्नको लागि। ज्ञानद्वारा हुन्छ सद्गति। ज्ञान र भक्ति दुवै सँगै चल्न सक्दैन। दिन रात सँगै हुन्छ, दिन रात सँगै हुन्छ होइन, हुँदैन। त बाबाले भन्नुहुन्छ त्यस्तै ज्ञान र भक्ति पनि दुवै सँगै चल्न सक्दैन। अहिले हो नै भक्तिको राज्य। अहिले के को राज्य, भक्तिको राज्य। सबै भक्त हुन्। हरेकको मुखबाट ओ गड फादर अवश्य निस्किन्छ। अब तिमी बच्चाहरूलाई थाहा छ बाबाले आफ्नो परिचय दिनुभएको छ। म सानो बिन्दु हुँ, म सानो के हुँ, बिन्दु हुँ। बाबाले आफ्नो परिचय दिनुभएको छ। मलाई नै ज्ञानका सागर भन्छन्। म बिन्दुमा सारा ज्ञान भरिएको छ। आत्मामा नै ज्ञान रहन्छ। अहिले तिमी बच्चाहरूलाई थाहा छ उहाँलाई परम पिता परमात्मा भनिन्छ। उहाँ हुनुहुन्छ सुप्रिम सोल, अर्थात् सबैभन्दा उच्च। पतित पावन बाबा नै सुप्रिम हुनुहुन्छ नि। पतित पावन बाबा नै के हुनुहुन्छ, सुप्रिम हुनुहुन्छ नि। मनुष्यहरूले हे भगवान होइन, मनुष्यहरूले हे भगवान भन्छन् भने शिवलिङ्ग नै याद आउँछ होइन। हे भगवान भन्दाखेरि के याद आउँछ, शिवलिङ्ग नै याद आउँछ। त्यो पनि यथार्थ रीतिसँग होइन, एउटै बानी परेको छ होइन। यथार्थ रीति जानेर होइन हे भगवान भन्ने पनि होइन होइन, केवल हे भगवान भन्ने बानी परेको छ, त्यही भएर भन्छ। भगवानलाई चिनेर जानेर भनेको त होइन। त्यसै हे भगवान भन्ने बानी परेको छ, अनि मुखबाट जे पर्दा पनि हे भगवान। अब बाबा भन्नुहुन्छ एउटै बानी परेको छ, भगवानलाई याद गर्नुपर्छ। भगवानले नै सुख दुःख दिनुहुन्छ। अहिले तिमी बच्चाहरूले यस्तो होइन भन्छौ। अहिले तिमी बच्चाहरूले होइन अब भगवानले नै सुख दुःख दिनुहुन्छ भन्छौ त हामी, भन्दैनौँ। तिमीलाई थाहा छ बाबा त सुखदाता हुनुहुन्छ। सतयुगमा सुखधाम थियो, त्यहाँ दुःखको नाम थिएन। कलियुगमा हुन्छ नै दुःख, यहाँ सुख नै छैन। उच्चभन्दा उच्च हुनुहुन्छ भगवान। उहाँ हुनुहुन्छ सर्व आत्माहरूका बाबा। सबैभन्दा उच्च हुनुहुन्छ भगवान, उहाँ हुनुहुन्छ सबै आत्माहरूका बाबा। त यो कसैलाई थाहा छैन। आत्माहरूका बाबा पनि हुनुहुन्छ। शरीरका बाबा हुन्छन् नि, त्यस्तै आत्माको पनि बाबा हुनुहुन्छ भन्ने बुझ्नु पर्यो नि होइन।
शरीरका बाबा त धेरै छन्, आफ्ना आफ्ना छन्। अब आत्माका बाबा कहाँ छन् त? आत्माका बाबा को हुन्? त्यसको पनि त ज्ञान हुनु पर्यो नि। तर मनुष्य आत्मालाई थाहा छैन, कतिपयलाई आत्माका पनि बाबा हुनुहुन्छ। हुन त हे भगवान भनेको कसलाई हो? आत्माका बाबालाई नै हो। तर उस पिताको सही पहिचान छैन। भन्छन् पनि हामी सबै ब्रदर छौँ, त्यसैले अवश्य सबै एक बाबाका सन्तान ठहरिए नि। कसैले फेरि भनिदिन्छन् उहाँ त सर्वव्यापी हुनुहुन्छ। तिमीमा पनि हुनुहुन्छ, ममा पनि हुनुहुन्छ। सर्वव्यापी हुनुहुन्छ, तिमीमा पनि ममा पनि, सबैभित्र। तिमीमा पनि ममा पनि, सबैभित्र। फेरि हे भगवान कसलाई भने आफैलाई होइन? हे भगवान भने यता हेर्नु भन्दा हे भगवान भने त आफूतिर हेर्ने नि त। तिमी म भित्र बसेको भगवान तिमीले क्या रहेछौ भन्ने नि त फेरि आफू होइन? फेरि माथि किन हेर्ने? किन पुज्ने? सबै भगवान हुन् भने होइन? त बाबाले भन्नुहुन्छ कति सहज कुरा छ समझ्नु पर्ने, तर पनि मनुष्यले समझ्दैन। भगवानको मूर्ति मन्दिरमा राख्नुको सट्टा जोमा भगवान कतिका मूर्ति बनाउने होइन? एउटा घरमा सबैभित्र भगवान छ भने 4 जना सदस्य 6 जना सदस्य छन् भने होइन, सबैजनाको मूर्ति बनाएर त्यहाँ राख्ने, अनि सबैले आफ्नो आफ्नो पूजा गर्ने। सबैभित्र भगवान छ भने हो होइन? तर त्यसो त गरिँदैन नि त। फेरि एउटै भगवानको नै मूर्ति बनाएर मन्दिरमा स्थापित गरिन्छ, उसैलाई नै भगवान भनेर सम्झिन्छ, प्रार्थना गरिन्छ होइन? भनेपछि त आफूभित्र भगवान छैन भन्ने कुरो बुझ्नु पर्यो नि। त सर्वव्यापी कसरी हुन्छ? यी सर्वव्यापी हुन सक्दैन। बाबा भन्दै हुनुहुन्छ अरे तिमी त आत्मा हौ, यो तिम्रो शरीर हो, फेरि तेस्रो चिज कसरी हुन सक्छ? आत्मालाई परमात्मा कहाँ भनिन्छ र? जीव आत्मा भनिन्छ, जीव परमात्मा भनिँदैन। फेरि परमात्मा सर्वव्यापी कसरी हुन सक्छ? बाबा सर्वव्यापी भएको भए फेरि फादरहुड हुन जान्छ। सबै पितै पिता भए। भगवान पिता सर्वव्यापी हुने बित्तिकै सबै के भए? पितै पिता भए। फादरलाई फादरबाट वर्षा कहाँ मिल्छ र? बाबासँग त बच्चालाई नै वर्षा मिल्छ हैन? सबै फादर कसरी हुन सक्छन्? यति सानो कुरा पनि कसैको समझमा आउँदैन। तब बाबा भन्नुहुन्छ प्यारा बच्चाहरू, मैले आजभन्दा 5000 वर्ष पहिला तिमीलाई कति समझदार बनाएको थिएँ। तिमी एभर हेल्दी वेल्दी समझदार थियौ। यो भन्दा धेरै समझदार अरू कोही हुन सक्दैन। त्यो भन्दा पनि समझदार त अरू कोही पनि हुन सक्दैन। त्यति धेरै समझदार तिमीलाई मैले बनाएको थिएँ। तिमीलाई अहिले जुन समझ मिल्छ यो फेरि त्यहाँ हुँदैन। यो समझ फेरि बाबाले भन्नुभयो त्यहाँ हुँदैन हैन? त्यहाँ यो कहाँ थाहा हुन्छ र फेरि हामी गिर्छौँ कहाँ? सत्यमा। यो थाहा भए त फेरि सुखको महसुसता नै हुँदैन। यो ज्ञान फेरि प्राय लोप हुन्छ। यो ड्रामाको ज्ञान केवल अहिले तिम्रो बुद्धिमा छ। ब्राह्मण नै अधिकारी हुन्छन् तिम्रो बुद्धिमा। अब हामी ब्राह्मण वर्णका हौं। ब्राह्मणहरूलाई नै बाबाले ज्ञान सुनाउनुहुन्छ। ब्राह्मणले फेरि सबैलाई सुनाउँछन्। गायन पनि छ, भगवानले आएर स्वर्गको स्थापना गर्नुभएको थियो, राजयोग सिकाउनु भएको थियो। हेर, कृष्ण जयन्ती मनाउँछन्, सम्झिन्छन् कृष्ण वैकुण्ठका मालिक थिए। तर उनी विश्वको मालिक थिए यो बुद्धिमा आउँदैन। जब उनीहरूको राज्य थियो त्यति बेला अरू कुनै धर्म थिएन। उनको नै सारा विश्वमा राज्य थियो, जमुनाको किनारमा थियो। अब तिमीलाई यो कसले सम्झाइरहेको छ? कसले सम्झाइरहेको छ? भगवान भन्छ बाँकी त्यो जति पनि वेद शास्त्र आदि सुनाउँछन् ती हुन् भक्ति मार्गका। यहाँ त स्वयं भगवानले तिमीलाई सुनाइरहनु भएको छ।
भक्तिमा वेद शास्त्र आदि सुनाउँछन् हैन, मनुष्यले सुनाउँछन्। मनुष्यले नै बनाए, मनुष्यले नै हैन कल्पना गरे, मनुष्यले नै लेखे, सुनाउने पनि कसले? मनुष्य, सुन्ने पनि को? मनुष्यले। त यहाँ बाबाले सुनाउँदै हुनुहुन्छ, परमात्माले आत्मालाई सुनाउँदै हुनुहुन्छ। आत्माले सुन्छ हैन, आत्मा सम्झेर सुन्यो भने फेरि ज्ञान बल्ल बुद्धिमा बस्छ। यो ज्ञान त्यस्तो छ। दुनियाँको पढाइ, दुनियाँको सत्संग, दुनियाँको ज्ञान बुद्धिमा बसाल्नुको लागि आत्मा सम्झिनु पर्दैन हैन। तर यो ज्ञान बुद्धिमा बसाल्नको लागि, धारणा गर्नको लागि के गर्नुपर्छ? आत्मा सम्झिनुपर्छ। किनकि यो आत्माको पिता परमात्माले आत्मालाई सुनाएको ज्ञान हो। त्यही भएर आत्मा नसम्झेसम्म हैन ज्ञान पनि बुद्धिमा बस्न सक्दैन। देह सम्झेर सुन्छ, देह अभिमानमा आएर हैन बुद्धिलाई यताउता भड्काएर हैन बसेको छ, देहधारीतिर बुद्धि अड्केको छ भने बस्न त बसेको छ, तन त हाजिर छ, तर मन हाजिर छैन, बुद्धि कहीँ पनि भड्किरहेको छ भने बाबा भन्नुहुन्छ त्यो आत्मामा ज्ञानको धारणा हुन सक्दैन। त्यो पात्रबाट उसको ज्ञान के भइरहेको हुन्छ? बगिरहेको हुन्छ, त उसको बुद्धिमा ज्ञान टिक्न सक्दैन। यहाँ त स्वयं भगवानले तिमीलाई सुनाइरहनु भएको छ। अहिले तिमीलाई थाहा छ हामी पुरुषोत्तम बनिरहेका छौँ। तिम्रो बुद्धिमा नै यो छ हामी शान्ति धाममा रहन्छौँ, फेरि हामी आएर 21 जन्मको प्रारब्ध भोग्छौँ। तिमी बच्चाहरू भित्र खुसीले गदगद हुनुपर्छ। बेहदका बाबा शिव बाबाले हामीलाई पढाइरहनु भएको छ। उहाँ ज्ञानका सागर हुनुहुन्छ, सृष्टिको आदि मध्य अन्तलाई जान्नुहुन्छ। यस्ता बाबा हाम्रो लागि आउनु भएको छ। त्यसैले खुसीले गदगद गदगद हुनुपर्छ। बाबालाई भन्छन्, बाबा हामीले हजुरलाई आफ्नो वारिस बनाएका छौँ। बाबा बच्चाहरूमाथि बलिहार जानुहुन्छ। बच्चाहरूले फेरि भन्छन्, भगवान हजुर जब आउनुहुन्छ तब हामी हजुरमा समर्पित हुन्छौँ, अर्थात् हजुरलाई बच्चा बनाउँछौँ। बाबालाई बच्चा बनाउनु भएन, आफ्नो सबै कुरा समर्पित गरिदिनु। सबै सम्पूर्ण सम्पत्ति प्रपर्टी बाबुआमाले कसको नाम गरिदिन्छन्? कसको नाम गरिदिन्छन्? आफ्नो छोराछोरीको नाम गरिदिन्छन्। आफूलाई पनि नराखिकन छोराछोरीको नाममा गरिदिन्छन्। त्यस्तै प्रकारले यहाँ पनि बाबालाई बच्चा बनाउनु भनेको आफ्नो सबै कुरो बाबामा के गर्नु? समर्पण गरिदिनु, बाबालाई वारिस बनाइदिनु। त जसले अहिले बाबालाई बच्चा बनाएर वारिस बनाएर सबै कुरा बाबाको नाम गरिदिन्छ, त बाबाले फेरि उसलाई भविष्य 21 जन्मसम्म पाल्नुहुन्छ। किन बाबा छोरा बनेर बाबा वारिस बनेर के गर्नुहुन्छ? पालना गर्नुहुन्छ। सत्य त्रेतासम्म कसले पालना गरे त? बाबाले गर्नुभयो नि। त बाबालाई बच्चा बनाउनु पर्यो। त यिनले पनि आफ्ना बच्चाहरूलाई नै वारिस बनाउँछन्। बाबालाई वारिस कसरी बनाउने? यो पनि गहन कुरा हो। आफ्नो सबै थोक एक्सचेन्ज गर्नु, यसमा बुद्धिको काम हुन्छ। गरिबले त झट्टै एक्सचेन्ज गरेर लिइहाल्छन्, धनवानले मुस्किल मान्छन् जबसम्म पुरा रीति ज्ञान लिँदैन। यति हिम्मत हुँदैन, पुरा रीति त्यो ज्ञान उठाउने हिम्मतै हुँदैन हैन। काम, क्रोध, लोभ, मोह, मद, अभिमान, अहंकार हैन, विषय वासना, भोग विलासमा यति बुद्धि फसेको छ, यति लिप्त छन् कि ज्ञान राम्रो लागेर पनि त्यो चिजलाई छोड्न सक्दैनन्। त्यसले गर्दा ज्ञानको धारणा हुन सक्दैन भन्नुहुन्छ बाबा। विषय वासनाले छोड्न सक्दैन, विलासिताले छोड्न सक्दैन हैन। अब गरिबको त केही पनि छैन, त्यो त अनि के छोड्न पर्यो त? धनवानहरूमा त त्यसको नशा छ हैन। त्यसले गर्दाखेरि त्यो नशालाई छोड्न सक्दैनन्। त यति हिम्मत हुँदैन उनीहरूलाई। गरिबले त झट्टै भनिदिन्छन्, बाबा हामीले त हजुरलाई नै वारिस बनाउँछौँ, हामीसँग राखिएको नै के छ र? वारिस बनाएर फेरि आफ्नो शरीर निर्वाह पनि गर्नु छ। केवल ट्रस्टी सम्झेर रहनु छ। युक्तिहरू धेरै बताइरहनुहुन्छ। बाबाले त केवल देख्नुहुन्छ, कुनै पाप कर्ममा त पैसा खेर फाल्दैनन्। पाप कर्ममा त लगाउँदैनन्, आफूले होइन पैसा खेर फाल्दैनन्।
पाप कर्ममा त लगाइन्छ नि। अब जो अनावश्यक कुराहरू अनावश्यक खर्च गर्नु भनेको त के भयो त त्यो, होइन? बाबाको सेवा गर्न भण्डारीमा राख्नलाई पुग्दैन, अनावश्यक खर्च गर्न पुग्छ, होइन? अन्त के भयो त त्यो त बोझा बन्यो नि, त्यो धन त सफल भएन उसको। बाबाले हेर्नुहुन्छ बच्चाहरूले कुनै पापमा त, होइन? आफ्नो धन आफ्नो प्रपर्टी खेर फालेका त छैनन्। मनुष्यलाई पुण्य आत्मा बनाउनुमा आफ्नो पैसा लगाउँछन्, होइन? पुण्य आत्मा बनाउने कार्यमा आफ्नो धन लगाएका छन्, होइन? या पाप कर्ममा नै लगाइरहेका छन्। सेवा पनि मर्यादापूर्वक गर्छन्, सेवा त गरेको छ, तर त्यो सेवा मर्यादा अनुसार मर्यादापूर्वक गरेको छ कि छैन? मर्यादा भनेको श्रीमत प्रमाण, बाबाले जो मर्यादा बताउनु भएको छ, कहाँ लगाउने कहाँ नलगाउने, कहाँ खर्च गर्ने कहाँ कति खर्च गर्ने, होइन? कहाँ कतिको आवश्यकता छ, होइन? त्यो अनुसारको गर्ने, होइन? त्यसलाई भनिन्छ मर्यादा, होइन? मर्यादा भनेको नि हाम्रो मर्यादा भनेको नि के हो त? पवित्रता, होइन? सूक्ष्मता, शुद्धता, होइन? यी सबै हाम्रो मर्यादाहरू हुन्, होइन? त्यसलाई सही कुराले कमाएको धनलाई, सही कार्य गरेर कमाएको धनलाई सही कार्यमा नै प्रयोग गर्नु, त्यो मर्यादा हो। त मर्यादापूर्वक सेवा गरेका छन् कि छैनन्? बाबा यो पनि हेर्नुहुन्छ बच्चाहरूको। यो पुरा जाँच गरेर फेरि सबै राय दिनुहुन्छ। यिनले पनि धन्दामा ईश्वर अर्थ निकाल्थे नि, त्यो त थियो इन्डाइरेक्ट। अहिले बाबा डाइरेक्ट आउनुभएको छ। मानिसहरूले सम्झिन्छन् हामीले जे जति गर्छौँ त्यसको फल ईश्वरले अर्को जन्ममा दिनुहुन्छ। कोही गरिब दुखी छ भने सम्झिन्छन् कर्म नै यस्तो गरेको रहेछ। कोही गरिब दुखी छ भने सम्झिन्छन् कर्म नै यस्तो गरेको रहेछ। राम्रो कर्म गरेको भए ऊ सुखी हुने थियो। बाबाले तिमी बच्चाहरूलाई कर्मको गतिको विषयमा सम्झाउनुहुन्छ। कर्म यस्तो गरे त कुन कर्मको कस्तो गति हुन्छ, होइन? त कुन कर्मको कस्तो गति हुन्छ भने त्यसको रिजल्ट, त्यसको परिणाम, होइन? त्यसको चाहिँ, होइन? बाबा भन्नुहुन्छ कस्तो निस्किन्छ फल, होइन? कर्मको गति भनेको नि त्यही हो, गुह्य गति, गुह्य रहस्य, होइन? कस्तो कर्म गर्नाले त्यसको रिजल्ट परिणाम कस्तो हुन्छ भन्ने कुरा बाबाले हामीलाई सम्झाउनु भएको छ। रावण राज्यमा तिम्रा सबै कर्म के हुन्छन्? के हुन्छन्? रावण राज्यमा तिम्रा सबै कर्म के हुन्छन्? विकर्म नै हुन्छन्। सत्ययुग त्रेतामा रावण नै हुँदैन, त्यसरी त्यहाँ कुनै कर्म विकर्म हुँदैन। यहाँ जसले राम्रो कर्म गर्छन् उनीहरूलाई अल्पकालको लागि सुख मिल्छ, फेरि पनि कुनै न कुनै रोग खटपट त रहन्छ नै, किनकि अल्पकालको सुख हो। के गर्ने? पैसा भरे के गर्ने? करोडौँ रुपियाँ प्रयोग गरे के गर्ने, होइन? मान्छेहरू अहिले मरिरहेछन् नि, होइन? पैसा नभएर मरेछन् र, खान नपाएर मरेछन् र, खान नपाएर मर्नुभन्दा पैसा धेरै भएर डिप्रेसनमा गएर मर्नेको सङ्ख्या धेरै छ। अहिले 1-2 दिन अगाडि नै एउटा कलाकार मरे नि, होइन? उसको सम्पत्ति हेर्ने नै उसको पासमा त 2-3-4 त करोडका गाडी थिए, होइन? करोड पर्ने 2.25 करोडको त 3टा कार थियो उसको पासमा, होइन? 50 लाखको त मोटरसाइकलमा हिँड्थ्यो, होइन? भनेपछि के नपुगेर डिप्रेसनमा गयो? बाबाले भन्नुहुन्छ मान्छे चाहिँ नि के छ भन्दा अब डिप्रेसनमा जान्छन्। अब पैसा छ, प्रपर्टी छ, तर मनमा सुख शान्ति चैन छैन। भनेपछि पैसाले धनले सुख शान्ति दिने रहेछ त, होइन? दिने रहेछ त, होइन? त्यो बाबाले भन्नुभयो त पैसा छ, धन छ, होइन? अल्पकालको लागि मनुष्यलाई कोही राम्रो कर्म गर्छन् भने अल्पकालको लागि सुख पनि मिल्छ, फेरि पनि त्यो सुख मिले तापनि कुनै न कुनै रोग, कुनै न कुनै खटपट त रहन्छ नि, किनकि त्यो अल्पकालको सुख हो। अहिले बाबा भन्नुहुन्छ यो रावण राज्य नै समाप्त हुनेछ। राम राज्यको स्थापना शिव बाबाले गरिरहनु भएको छ। तिमीलाई थाहा छ यो चक्र कसरी घुम्छ। भारतवर्ष नै फेरि गरिब हुन्छ। आजभन्दा 5000 वर्ष पहिला
स्वर्ग थियो। यी लक्ष्मी नारायणको राज्य थियो। पहिलो गद्दी यिनको चलेको थियो। कृष्ण राजकुमार फेरि स्वयंवर भएपछि राजा बने। नारायण नाम रहन गयो। यो पनि तिमीले अहिले बुझेका छौ। त्यसैले तिमीलाई आश्चर्य लाग्छ बाबा हजुरले सारा रचयिता र रचनाको ज्ञान सुनाउनुहुन्छ। हजुरले हामीलाई कति उच्च पढाइ पढाउनुहुन्छ। बलिहार जाउँ, मैले त एक बाबा सिवाय अरू कसैलाई याद गर्नु छैन। हैन, बाबा प्रति नै बलिहार जाउँ। बाबाले हामीलाई यत्रो सारा रचयिता र रचनाको ज्ञान सुनाउनुहुन्छ, लायक बनाउनुहुन्छ, कति उच्च पढाइ पढाउनुहुन्छ। त उस बाबा माथि बलिहार जाउँ त मैले एक बाबा सिवाय अरू कसैलाई याद गर्नु छैन। ती विद्यालयमा त कति टिचर हुन्छन्, हरेक विषयका टिचर अलग हुन्छन्। यहाँ त एउटै टिचर हुनुहुन्छ, कति लभली हुनुहुन्छ। बाबा लभली, टिचर पनि लभली। पहिला भक्ति मार्गमा अन्धश्रद्धा पूर्वक याद त गर्थ्यौ, तर श्रद्धा पनि थियो, तर अन्धो, ज्ञान नभएको। हैन, बाबा भन्नुहुन्छ जस्तो बाटो पनि हैन, यताबाट हिँडिरहेछ अनि यताबाट मोड छ भने यताको मोड बाटो, उताको बाटो, यताबाट हिँड्दा उताको बाटो देखिन्न भने त्यसलाई अन्धा मोड भन्छन् कि हैन। त्यस्तै बाबाले भन्नुहुन्छ तिमी पनि गर्थ्यौ, सबै कुरा गर्थ्यौ के अरे गर्न त, तर अन्धश्रद्धा भनेको ज्ञान नभएको श्रद्धा हैन। ज्ञान बिनाको श्रद्धाको कुनै अर्थ हुँदैन हैन। तर बाबाले भन्नुहुन्छ त्यसबाट प्राप्ति हुँदैन। अहिले त डाइरेक्ट बाबा पढाउनुहुन्छ, त्यसैले कति खुसी हुनुपर्छ। फेरि पनि भन्छन् बाबा भुल्छौ, थाहा छैन हाम्रो बुद्धिले हजुरलाई किन याद गर्दैन। गायन पनि गर्छन् ईश्वरको गत मत न्यारा छ। बाबा हजुरको गति र सद्गतिको मत त धेरै अद्भुत छ। यस्तो मत त कसैले दिनै सक्दैन हैन। यस्तो बाबालाई याद गर्नुपर्छ नि, सबै बिर्सिन्छन् अनि मेरो बुद्धिले किन याद गर्दैन कुन्नी बाबा तपाईलाई। बुद्धिमा बाबाको याद किन आउँदैन, किनकि बुद्धिमा अरूको याद बसेको छ। स्त्रीले आफ्नो पतिको गुण गाउँछिन् नि, धेरै राम्रो हुनुहुन्छ, यो उहाँको सम्पत्ति छ, भित्र खुसी हुन्छ नि। उहाँ त पतिहरूका पति बाबाका पनि के हुनुहुन्छ, बाबा हुनुहुन्छ। उहाँबाट कति हामीलाई सुख मिल्छ, अरू सबैबाट त दुःख मिल्छ। हो, टिचरबाट सुख मिल्छ किनकि पढाइबाट आम्दानी हुन्छ। गुरु जहिले पनि बनाइन्छ वानप्रस्थमा। गुरु बनाउँछन् दुनियाँमा वानप्रस्थमा, तर अहिले त सृष्टिकै वानप्रस्थ छ त अब कहिले गुरु बनाउने। वानप्रस्थी भनेको 60 वर्ष पुगेपछि वानप्रस्थी भइन्छ भन्छ। अनि 60 वर्ष भएपछि वानप्रस्थ धारण गर्थे पहिला। अब अहिले त 60 वर्षसम्म पनि बाँच्नै नपाउनेले क्या दिने फेरि कहिले बनाउने गुरु हैन। सृष्टिकै वानप्रस्थ अवस्था छ। यी सबै मेरा बच्चाहरू पनि वानप्रस्थी हुन्। बाबा टिचर गुरु तिनै सँगै हुनुहुन्छ। बाबा टिचर पनि बन्नुहुन्छ, फेरि गुरु बनेर साथमा लैजानुहुन्छ। वहाँ एक बाबाको नै महिमा छ। यो कुरा अरू कुनै शास्त्र आदिमा छैन। बाबाले हरेक कुरा राम्रोसँग सम्झाउनुहुन्छ। यो भन्दा श्रेष्ठ ज्ञान कुनै छैन, न जान्नु पर्ने आवश्यकता नै छ। छँदा पनि छैन, न जान्नु पर्ने आवश्यकता छ। यो भन्दा श्रेष्ठ ज्ञान अरू कुनै छँदा पनि छैन र अरू जान्नु पर्ने आवश्यकता पनि छैन। यति सारा ज्ञान बुझेपछि र बाबाले दिएको यो ज्ञान बुझेपछि फेरि अरू जान्नु पर्ने आवश्यकता छैन। के जान्नु पर्यो अब? सत्ययुगलाई जान्यो, त्रेतालाई जान्यो, द्वापरलाई जान्यो, कलियुगलाई जान्यो, भगवानलाई जान्यो, आत्मालाई जान्यो, परमात्मालाई जान्यो, संसारलाई जान्यो, कर्मलाई जान्यो, समयलाई जान्यो। अब अरू के जान्नु पर्यो त? दुनियाँमा पनि त त्यही त जान्यो हैन। त दुनियाँमा केवल हदको भर्खरको जान्दछन्, हामीले जान्नु कल्प बाबाले हिजो मूल्य भन्नुभयो नि, दूरदर्शी। बाबाले हामीलाई के बनाउनु भयो? दूरदर्शी बनाउनु भएको छ। सारा वर्णको ज्ञान दिनु भएको छ।
पाँचै वर्णको ज्ञान दिनुभएको छ। दुनियाँमा दिन्छ नि यो ज्ञान, होइन? दिँदैन नि। कल्प वृक्षको ज्ञान दिनुभयो, सिँढीको ज्ञान दिनुभयो, चक्रको ज्ञान दिनुभयो, भगवानको कर्तव्य के हो भने त्यसको ज्ञान दिनुभयो, त्रिनेत्री बनाउनु भयो, त्रिकालदर्शी बनाउनु भयो, त्रिलोकी नाथ बनाउनु भयो। अरू के चाहियो त फेरि? बाबा भन्नुहुन्छ योभन्दा बढी अरू जान्नुपर्ने कुनै कुरा छैन। अरू धेरै जानेर के गरौ? तिमी बच्चाहरूको बुद्धिमा यो हुनुपर्छ, तब खुसीमा अनि त्यसै यादमा रहन्छौ। पुण्य आत्मा बन्नको लागि यादमा अवश्य रहनुपर्छ। मायाको धर्म हो तिम्रो योगले तोड्नु। माया, योग माने मायाले बिग्न पार्छ। भुल्छौ, मायाको तुफान धेरै आउँछन्। यो पनि ड्रामामा निश्चित छ। सबैभन्दा अगाडि त यिनी छन्। अब हावाहुरी तुफान आयो भने सबभन्दा पहिला कसले सामना गर्नुपर्ने हुन्छ? कसले सामना गर्नुपर्ने हुन्छ? भन्नु त। जो सबभन्दा अगाडि छ, होइन, उसले त पहिला त्यसको सामना गर्नु पर्यो। बाबा भन्नुहुन्छ त सबभन्दा अगाडि को छ? ब्रह्मा बाबालाई जति तुफानहरू कसैलाई आछ? कसैलाई पनि आएको छैन। त्यसैले यिनलाई सबै अनुभव छ। मेरो पासमा जब आउँछ तब त सबैलाई सम्झाउँछु नि, यी सबै मायाका तुफान आउँछन्। बाबाको पासमा पनि आउँछ, तिम्रो पासमा पनि आउँछ। मायाको तुफान नै आएन, योग लागि नै रह्यो भने त कर्मातीत अवस्था भइहाल्छ। फेरि हामी यहाँ रहनै सक्दैनौँ। अब सतयुग पनि स्थापना भएको छैन, यहाँ पनि रहन नसकेर कहाँ जाने थियो? त बाबा भन्नुहुन्छ त्यसैले मायाले के गर्छ? विघ्न ल्याइरहन्छ। कर्मातीत अवस्था भएपछि त फेरि सबै जान्छन्। शिवको बरियातको गायन गरिएको छ नि, शिव बाबा आउनुहुन्छ तब हामी सबै आत्माहरू जान्छौँ। शिव बाबा आउनुहुन्छ नै सबैलाई लैजान। सतयुगमा यति आत्माहरू कहाँ हुन्छन् र? सतयुगमा यति धेरै आत्माहरू हुन्छन् र? हुँदैनन्। अच्छा, मिठी मिठी सिकिला दे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते। बाबा गुड मर्निङ, नमस्ते।
होगा दूर अंधेरा ओम शांति ओम शांति। शान्ति। ओम शान्ति। धारणाको लागि मुख्य सार। पहिलो पोइन्ट, शिव बाबालाई आफ्नो वारिस बनाएर सबै थोक एक्सचेन्ज गरिदिनु छ। शिव बाबालाई आफ्नो वारिस बनाएर सबै थोक एक्सचेन्ज गरिदिनु छ। वारिस बनाएर शरीर निर्वाह पनि गर्नु छ। वारिस बनाएर शरीर निर्वाह पनि गर्नु छ। निमित्त सम्झेर रहनुपर्छ। निमित्त सम्झेर रहनुपर्छ। कुनै पनि पाप कर्ममा पैसा लगाउनु हुँदैन। कुनै पनि पाप कर्ममा पैसा लगाउनु हुँदैन। पैसालाई केमा लगाउनु पर्यो? पुण्य कर्ममा, सत्ययुग स्थापना गर्ने कार्यमा, मनुष्य आत्माको सेवा गर्ने कार्यमा। बाँकी पाप कर्ममा पैसा कुनै पनि लगाउनु हुँदैन। बाबा भन्दै हुनुहुन्छ शिव बाबालाई वारिस बनाएर सबै कुरा आफ्नो बाबाको नाममा गरिदेऊ। शिव बाबाको नाममा गरिदेऊ, फेरि शरीर निर्वाह चलाऊ र आफूलाई निमित्त सम्झेर रहू। 2 नम्बर, भित्र खुसीमा गुदगुदी भइरहोस्। स्वयं ज्ञानको सागर बाबाले हामीलाई पढाइरहनु भएको छ। भित्र खुसीमा गुदगुदी भइरहोस्। स्वयं ज्ञानको सागर बाबाले हामीलाई पढाइरहनु भएको छ। पुण्य आत्मा बन्नको लागि यादमा रहनुपर्छ। पुण्य आत्मा बन्नको लागि यादमा रहनुपर्छ। मायाको तुफानहरूसँग डराउनु हुँदैन। मायाको तुफानहरूसँग डराउनु हुँदैन। वरदान छ, रुहानियतको स्थितिद्वारा व्यर्थ कुराको स्टक समाप्त गर्ने खुसीको खजानाले सम्पन्न भव। हैन, बाबाले के वरदान दिनुभयो? रुहानियतको स्थितिद्वारा व्यर्थ कुराको स्टक समाप्त गर्ने खुसीको खजानाले सम्पन्न भव। व्यर्थको स्टकलाई समाप्त गर्ने खुसीको खजानाले के गर्ने? सम्पन्न हुने। त्यसको लागि चाहियो रुहानियतको स्थिति। त रुहानियतको स्थितिद्वारा हैन खुसीको स्टक जमा गर्ने र व्यर्थको स्टकलाई के गर्ने? समाप्त गर्ने। सम्पन्न भव, बाबाले वरदान दिनुभयो। विस्तार, रुहानियतको स्थितिद्वारा व्यर्थ कुराको स्टकलाई समाप्त गर, नत्र एकअर्काको अवगुणको वर्णन गर्दै बिमारीको कीटाणु वातावरणमा फैलाइरहनेछ। कोरोना फैलिँदै बाबाले भन्नुहुन्छ व्यर्थ कुरा, यो व्यर्थ भने त्यो कोरोना हो। क्या कुरा, धेरै कुरा गर्ने कोरोना हैन, अर्काको कुरा काट्ने कोरोना हैन। यो के हुन्छ? एकअर्काको कुरा काट्ने, एकअर्काको कमजोरी र धेरै अवगुणहरूको वर्णन गर्ने, जोसित पनि जहाँ पनि जतिखेर पनि
त्यो गर्छौ भने त्यसका त्यो बिमारीका कीटाणुहरू वातावरणमा तिमीले के गर्छौ फैलाइरहनेछौ। एकअर्काको अवगुणको वर्णन गर्दै बिमारीका कीटाणु वातावरणमा फैलाइरहनेछौ। यसले वातावरण पावरफुल बन्दैन। तिम्रो पासमा अनेक भावनाले अनेक आत्माहरू आउँछन्, तर तिम्रो तर्फबाट शुभ भावनाका कुराहरू नै लिएर जाऊ। यो तब हुन्छ जब स्वयंको पासमा खुसीको कुराको स्टक जमा हुन्छ। यदि दिलमा कसैको प्रति कुनै व्यर्थ कुरा भयो भने त जहाँ बात हुन्छन् त्यहाँ पाप हुँदैनन्, पाप हुन्छ। जहाँ बात त्यहाँ पाप हुँदैन, त्यहाँ के हुन्छ? पाप हुन्छ। त बाबाले भन्नुभयो त्यही भएर रुहानियतको स्थितिद्वारा व्यर्थ कुराको स्टकलाई समाप्त गर। एकअर्काको अवगुण वर्णन गरेर बिमारीको यो कीटाणुहरूलाई वातावरणमा फैलाउने काम नगर। यसबाट वातावरण पावरफुल बन्दैन। अनेक भावनाले तिम्रो पासमा मनुष्य अनेक आत्माहरू आउँछन्। उनीहरू जुनसुकै भावनाले आए तापनि बाबा भन्नुहुन्छ तिम्रो तर्फबाट शुभ भावनाका कुराहरू नै लिएर जाऊ, हैन? यो तब हुन्छ जब हाम्रो पासमा खुसीको स्टक जमा हुन्छ। त आफू खुसीको स्टक हाम्रो पासमा छ भने अरूलाई पनि हामीले के दिन्छौँ? खुसी नै दिन्छौँ, त्यो शुभ भावना नै दिन्छौँ। अब आफ्नो पासमा यदि व्यर्थ कुराको नै स्टक जमा छ भने जो आए पनि उसित हामीले के गर्छौँ? त्यही व्यर्थ कुरा नै गर्छौँ। फलाना यस्तो, फलाना उस्तो, फलाना उस्तो। अनि त्यो उसले के लिएर जान्छ त? त्यही व्यर्थ कुरा नै लिएर जान्छ। उसले फेरि अर्कोलाई सुनाउँछ, उसले फेरि अर्कोलाई सुनाउँछ। त्यसै गर्दा गर्दा वातावरण कस्तो हुन्छ? त्यही व्यर्थ, ती व्यर्थका कीटाणुहरू के भइरहेछन्? फैलिरहेका छन्। त यदि दिलमा कसैको प्रति कुनै व्यर्थ कुरा भयो, दिलमा कसैको प्रति कुनै व्यर्थ बात छ भने बाबा भन्नुहुन्छ जहाँ बात हुन्छ त्यहाँ पाप हुनुहुन्न, पाप निस्केर जानुहुन्छ। त्यहाँ के हुन्छ? बाबा नभएपछि पाप हुन्छ। बाबा त निस्किनु भयो। यो बच्चाको दिलमा त बातै बात मात्रै छ, मलाई बस्ने त ठामै छैन। बाबा निस्केर जानुहुन्छ। बाबा निस्केर गएपछि त्यहाँ फेरि के हुन्छ? पाप हुन्छ, हैन? अच्छा, स्लोगन स्मृतिको स्विच अन छ भने मुड अफ हुन सक्दैन। स्मृतिको स्विच ज्ञानको, योगको, बाबाको स्मृति, ज्ञानको स्मृति, ड्रामाको स्मृति, हैन? यी सबै स्मृतिको स्विच अन छ भने त्यहाँ मुड अफ हुन सक्दैन। त्यो यता स्विच अफ भएपछि यता मुड पनि के हुन्छ? अफ हुन्छ। अच्छा, ओम शान्ति। बाबाले सारमा भन्नुभयो मिठे बच्चे, बाबाले तिमीलाई नयाँ दुनियाँको लागि राजयोग सिकाइरहनु भएको छ। त्यसैले यस पुरानो दुनियाँको विनाश पनि अवश्य हुनेछ, हुनै लाग्छ। त बाबाले भन्नुभयो कुन चाहिँ बानी मनुष्यको राम्रो तर प्राप्ति हुन नसक्ने। के हो? राम्रो बानी तर प्राप्ति छैन। भगवान भन्ने दुःख परिस्थितिहरू, हे भगवान भन्ने, हैन? हे भगवान भन्ने बित्तिकै फेरि शिवलिङ्ग याद आउँछ, तर त्यसमा बिना पहिचानको याद गरेको कारणले गर्दा प्राप्ति हुँदैन। प्राप्ति नभएपछि फेरि मनुष्यले के भनिदिन्छन्? सुख दुःख भगवानले दिनुहुन्छ भनिदिन्छन्। बाबा भन्छ तिमी बच्चाले अब यस्तो भन्न सक्दैन। ओम शान्ति। आज असार महिना पहिलो बिहिबार बाबाको भोग, हैन, हामीले लगाउनेछौँ। उन्नति बहिनी लगाउनु भएको छ। हाम्रो शान्ति बहिनीको आमाको तर्फबाट पनि भोग आज सङ्कल्प छ। उहाँलाई भरतपुर लिएर गएको छन्। हिजो बाटो जाममा परेछन्, बिचरा रातिसम्म पुगेनछन्। त्यहाँ पहिरो गएछ। 6 बजे, 6:30, 7 बजे फोन आउँदा बाटैमा छन् भन्ने थियो। अब कतिखेर पुग्यो, अब त्यो आज खबर लिनुपर्छ, हैन? त उहाँको पनि शीघ्र स्वास्थ्य लाभको हामीले कामना गर्छौँ र बाबालाई भोग लगाउनेछौँ। ओम शान्ति।
याद का अमृत पीते हैं, तेरी याद में जीते हैं बाबा, तेरी याद में जीते हैं बाबा, तेरी याद का अमृत पीते हैं, तेरी याद का अमृत पीते हैं। रहे याद सदा ही साथ तेरी, रहे याद सदा ही साथ तेरी, बस और न हम कुछ चाहेंगे, बस और न हम कुछ चाहेंगे, तेरी याद का अमृत पीते हैं, तेरी याद का अमृत पीते हैं। जो पल बीते तेरी यादों में, जो पल बीते तेरी यादों में, वो पल अविनाशी होते हैं, वो पल अविनाशी होते हैं। हर पल को सफल बना देंगे, हर पल को सफल बना देंगे, तेरी याद कभी ना छोड़ेंगे, तेरी याद कभी ना छोड़ेंगे, तेरी याद का अमृत पीते हैं, तेरी याद का अमृत पीते हैं। यूं ही आप रहो संग संग बाबा, यूं ही आप रहो संग संग बाबा, इस दुनिया के सुख पाने क्या, इस दुनिया के सुख पाने क्या, लहराते रहे तेरी यादों में, लहराते रहे तेरी यादों में, उन यादों में खो जाएंगे, उन यादों में खो जाएंगे, तेरी याद का अमृत पीते हैं, तेरी याद का अमृत पीते हैं, तेरी याद में जीते हैं बाबा, तेरी याद में जीते हैं बाबा, तेरी याद का अमृत पीते हैं, तेरी याद का अमृत पीते हैं। रहे याद सदा ही साथ तेरी, रहे याद सदा ही साथ तेरी, बस और न हम कुछ चाहेंगे, बस और न हम कुछ चाहेंगे, तेरी याद का अमृत पीते हैं, तेरी याद का अमृत पीते हैं, तेरी याद का अमृत पीते हैं, तेरी याद